कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा न्युरो टिम एनआरटी र फ्रेन्च क्लब जित निकाल्न सफल भएका छन्। राजेश परियारको दुई गोलमा एनआरटीले ब्रिगेड बोइज क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्यो। राजेश परियारले खेलको 32 र 52 मिनटमा 1-1 गोल गरेका थिए। यो जितमा एनआरटीले 15 अङ्क बनाएको छ र ओलीको 4 स्थानमा रहेको छ। पराजित ब्रिगेड बोइज क्लबसँग पनि 8 अङ्क रहेको छ। यसै गरी अर्को खेलमा भने भारतीय खेलाडी उत्तम राईको निर्णायक गोलमा फ्रेन्च क्लबले 86 युथ क्लबलाई 1-0 पराजित गरेको छ। खेलको 83 मिनटसम्म दुवै टिमबाट गोल हुन सकेन भने अन्तिम 6 मिनट च्यासल सम्हालिन सकेन। उत्तम राईले रिबाउन्डमा गोल गरे र यही गोल निर्णायक भन्दा फ्रेन्चले च्यासललाई 1-0 माथि दिएको हो। यो जितमा फ्रेन्चले 11 अङ्क बनाएको छ र ऊ लिगको 9 स्थानमा रहेको छ। पराजित च्यासलसँग पनि मात्र 9 अङ्क रहेको छ।